जनता टेलिभिजनको साहित्यिक चौतारी यस कार्यक्रममा हामी कविहरूका विचार र कविताहरू सुन्ने गर्छौं, सुनाउने गर्छौं, प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग 4 जना विशिष्ट कविहरू हुनुहुन्छ। उहाँहरूको म परिचय यहाँहरु सामु प्रस्तुत गर्दछु। उहाँ हुनुहुन्छ कवि कमला रिसालजी। नमस्कार। त्यसैगरी अर्का कवि हुनुहुन्छ निर्मल पराजुलीजी। नमस्कार। कवि मञ्जिला अनिल। हजुर नमस्कार। र अर्का कवि सुशील देवकोटा। हजुर नमस्कार। आज हामी उहाँहरूको काव्य यात्राबारे वा साहित्यिक दशा दिशा गन्तव्य सुरुवात आदिका विषयमा पनि कुराकानी गर्नेछौं। तर पहिला कविताकै रसास्वादनबाट कार्यक्रमलाई अगाडि बढाउँ र कता कता कविता भनेपछि मञ्जिलाजीबाटै सुनौं भन्ने लाग्छ। मञ्जिलाजी यो पछिल्लो समयमा खास गरी जतिखेर कोभिडले यो जीवनकै लय चाहिँ अलिकति लथालिङ्ग भताभुङ्ग पारेको थियो, त्यतिखेर समग्रमा साहित्यकारहरूले सृजनाका माध्यमबाट जीवनलाई लयबद्ध पार्ने प्रयास गरेका थिए र त्यसमा एउटा सुर दिने व्यक्तित्वको रूपमा मैले मञ्जिला अनिललाई पनि चिन्दै आएको हुँ। धन्यवाद दादा। आज कविताबाट अगाडि बढौँ। हजुर, अब म एउटा कविता नै सुरु गर्छु। हजुर। केही फरक चिजलाई अलिकति अपनाउन खोजेको छु आज। म छन्दमा त्यति धेरै गाउन जान्दिनँ, तर पनि आज बिगारे भने पनि गजब गजब हजुरको आशीर्वाद लिँदै। हजुर, कविताको शीर्षक बाजीको घर। पराली छाप्रो डोरीले बाँधी त्यो रातो माटो, गोबरले लिपि वरी र परी सृजना गरी, मालाले गाँसी थिपथिपी बत्ती दैलोमा उज्यालो, अगेना छेउ ठिकेर जातो सजेर राखेको, छानाको माथि घिरौला फर्सी हाँसेरै फलेको, गोठको छेउमा त्यो सानो बाछो बाबानै गरेको, सेती र काली गाईले सबलाई स्वागत गर्दछिन्, बाजेको केश छपक्कै पाकी रङ्ग नै भर्दछन्, हाँसिला बुढा हातमा नली समाते हाँसेका, छुनु र मुनु बाख्राको पाठा रमाई नाचेका, तबेला छेउ घोडाको पुच्छर सरसर फुरेको, भोटे कुकुर सुरक्षा गरी खम्बामा बाँधेको, मकैका छुट्टा दलिन भरी छपक्कै लत्रेको, दुधको बासा कुडेको गन्द्रो त्यो छाप्रो रमेको, एकतले छाप्रो कालाको घर ठुलीले बनाएको, वारी र पारी बाटाका बारी तोरीले ढाकेको, कोदो र फापर राजसी पिठो स्वादले भिजेको, आँगन आफ्नो खोलेछो मिठो गुन्द्रुकको तिहुन, फुलबुट्टे सारी पटुका भिरी चुलोको छेउमा, मकैका डल्ला ढिँडोको साथमा दहीको बटुकमा, साप्राको सुप्रुक रसाइदियो मन थियो फुरुक्क, हाँसेर थाल थमाउँदै भन्छन् ए मेरो प्यारा, पराले छाप्रो डोरीले बाँधी त्यो रातो माटो
ओरी र परी सृजना गरी मालाले घसेको, ओरी र परी सृजना गरी मालाले घसेको। मैले कल्पना गरेको नछाडी जानोस् हिलेर प्राण अकेली मलाई, मनको तन्वा ननिप्ने गरी बिरह जलाई, प्यारा बिरह जलाई। देख्न नपाए पनि मैले कल्पना गरेको मेरो बाजेको घर एउटा सानो गाउँको कल्पना। हजुर, देख्न नपाए पनि कल्पनामा, र कतिपयको लागि यो चाहिँ एउटा स्मृति दंश पनि हुनसक्छ होइन। केटाकेटीमा देखेको अब छैन, कल्पनामा पनि छैन, त्यो कुरालाई पुनः कल्पनामा ल्याउने एउटा प्रयास। र वास्तवमा जीवन खोज्दै जाँदा कता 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 हामीले त्यस्तै असङ्गत जस्तो अहिलेको समयमा लाग्ने अप्ठ्यारा ती चिजहरूमा खोजिरहेका हुन्छौँ, र त्यहाँ जीवन थियो। अहिले ठिकै छ, जीवन दौडिरहेछ, तर जीवन जिउने फुर्सद जीवनलाई छैन। यस्तो किसिमको अवस्था बडा एउटा एउटा जगजित सिंहले गाएको गजल प्राय यहाँहरूले सबैले सुन्नु भएको होला। खलील धनतेजवी भन्ने त्यसका शायर हुन्। अपने खेतों से बिछड़ने की सजा पाता हूँ, अब मैं राशन की कतारों पे नजर आता हूँ। क्या बात है। तो यो हरेक क्षेत्रमा माटोबाट उखेलिएपछिको जुन वेदना छ आउँछ, यो पुनः माटोलाई सम्झिने एउटा पाटो। धेरै धेरै धन्यवाद मञ्जिलाजीलाई। अब निर्मल सरको कविता सुनौँ। मेरो कविताको शीर्षक छ मानवीय संवेदना। मानवीय संवेदना अचानक आएको कहाँबाट कसरी हो थाहा छैन कसैलाई। कोरोनाले मान्छेलाई मान्छेबाट अलग गरायो, आफन्त आफ्ना रहेनन्, बाबु बिरामी छोरो पराया, छोरा छोरी बिरामी, बाबु आमा अलग। मानवीय संवेदनाको गहिरो खाडल अदृश्य कोरोनाको कारण। बाटा सुनसान, घर सुनसान, माइती घरबाट भर्खर पराया, पति घर प्रवेश मात्र गरेकी एक नारी संक्रमित हुन्छन्। कोरोनाले नवपरिचित घरकाहरू अनेत्र लाग्छन् जीवन रक्षार्थ। रोई कराई चिच्चाएको आवाज छिमेकी घर छिर्छ। संवेदना कहाँ हराएको छ र सबैको एम्बुलेन्स मार्फत पुर्याइन्छन् उनी अस्पताल। उपचारपछि तन्दुरुस्त उनी माइत फर्किनन्, घर छिरिनन्। घाटमा कोरोनाले मृतकका लास जल्दै गरेका ठाउँमा पसिना रट देखिन्छन् उनी। सुनसान घरमा कोरोनाग्रस्त एक्लो बिरामी झिक्दै गरेका अनुहारहरूमा पाइन्छन् उनी। एम्बुलेन्सका सिटबाट हतार हतार बिरामी बोकेर अस्पतालको बेडमा अक्सिजन सिलिन्डर जोड्दै गरेका अनुहारमा उनी र उनकै सहयात्रीहरू सर्वत्र देखा पर्छन्। यसैले कोरोना साथ बनेर देखा परेको छ मानव र अमानवको, संवेदना र संवेदनहीनताको, सच्चाई र दुष्टाई बीचको, परोपकारी र स्वार्थी बीचको, धैर्य धारक र चाञ्चल्य बीचको। यसलाई खराब भनौँ, सत्यको पहिचान छ। असल भनौँ, लासै लास मान्छेको ओछ्यान बनाएको छ पृथ्वी। लासै लास मान्छेको ओछ्यान बनाएको छ पृथ्वी। धन्यवाद। ल, कोरोनाका माध्यमबाट मानवीयतालाई हेर्ने र यसले के कस्ता परीक्षणहरू गरे त आफैमा कुन कुन रूपमा मान्छेलाई देखायो, बडा सुन्दर चित्रण। अब कमलाजीको कविता सुनौ। हजुर, हावाहुरीको त्रास निकै पीडादायक थियो भएको थियो एकचोटि, कोरोनाबाट पनि बाढीबाट नि। त्यसैले मैले चाहिँ प्रकृति र मान्छेलाई लिएर चाहिँ यो कविता रचे हो। छोटो छ कविता। प्रकृति र मान्छे। मान्छेको मन त छिनछिनमा बदलिन्छ, म त प्रकृति हुँ।
कहिले बादल बनेर ढाकिदिन्छु, कहिले घाम बनेर झुल्किन्छु, कहिले बाढी बनेर बगाउँछु, कहिले बगेर बनेर सेलाउँछु, कहिले हुरी बनेर उडाउँछु, कहिले झरी बनेर थुमथुमाउँछु, कहिले आगो बनेर जलाउँछु, कहिले पानी बनेर निभाउँछु, कहिले भूकम्प बनेर हल्लाउँछु, त कहिले फेरि चट्टान बनेर रोकिन्छु। म त प्रगति हुँ, बदलिनु स्वाभाविक हो, तर तिमी कहिले नबदलिनु। तिमी छौ र पो म छु, तिमी त मेरो ऊर्जा हौ, जोगाई राख्नु छ। म त छर्नेको आउँछु जान्छु, तर तिमी सदा बहार रहनु। म त प्रगति हुँ, त्यसै पनि दोषी छु, तर तिमी सधैँ निर्दोष रहनु, तर तिमी सधैँ निर्दोष रहनु। एउटा प्रकृतिले अर्को प्रकृतिलाई गरेको आह्वान, आग्रह सुन्दर। बडा प्रकृतिले नै एकालाप गरे जस्तो, आफ्नै धुनमा बिस्तार आफैसँग कुरा गरे जस्तो सुनाउनु हुँदो रहेछ कमलाजीले। अब हामी सुशील देवकोटाजीतर्फ। यो मैले कविताको शीर्षक राखेको छैन, म प्रायः कविताको शीर्षक राख्दिनँ, त्यो सायद मेरो गल्ती छ भने पहिल्यै यो क्षमा माग्नुपर्ने कुरा भयो। मेरो कविता यस प्रकार छ। हजुर। ठुला ठुला मानिसको ठुलो कुरामा कहिले पनि नलाग्नु, ठुला ठुला मानिसको ठुलो कुरामा कहिले पनि नलाग्नु, झन् उनीहरूको आदर्शको बाटोमा त पाइलै पनि नहाल्नु। ठुला ठुला मानिसको ठुला कुरामा कहिले पनि नलाग्नु, झन् उनीहरूको आदर्शको बाटोमा त पाइला पनि नहाल्नु। दिन बिग्रिएर त्यो बाटोमा हिँड्दा सुन मलाई कस्तो भयो, ठट्टा गरी भगवानसँग दुःख माग्दा मेरो विवाह भयो। किन यस्तो भन्दैछु म सुन, भन्छु म मेरो कथा, सुन्नु अनि बुझ्नु ताकि नलागोस् मेरो जस्तै व्यथा। अब मलाई के भयो त भन्दै सुन्नु। एक दिन ठुला मान्छेको कुरा मान्ने मलाई पनि भूत चढ्यो। कुरा मान्ने बन्ने चाहिँ होइन, एक दिन ठुला मान्छेको कुरा मान्ने मलाई पनि भूत चढ्यो। दशा लागेको रहेछ र होला, पाइला मन्दिरतिर बढ्यो। भगवानको अगाडि पुगे, शिर झुकाई दुई हात मैले जोडेँ। एउटा महापुरुषको आदर्शको कुरा जस्ताको तस्तै पढेँ। के पढेँ त? हे ईश्वर, दुखीको घरमा मात्रै तेरो बास हुने भए, दुःख मलाई अरू दे, यो संसार सबै मोह माया हो, मेरो बिन्ती सुनिदे। भगवानलाई पुकारा गरे मैले। थाहा थिएन इमेल भन्दा चाँडो मेरो बिन्ती भगवानसम्म पुगी गयो। त्यसैले त होला केही दिन नबित्दै मेरो विवाह भयो। बिहे हुनु अगाडि भन्थे संसार जित्छु, दुनियाँ बदलिदिन्छु। बिहे हुनु अगाडि भन्थे म संसार जित्छु, दुनियाँ बदलिदिन्छु। कहिले पनि म थाक्दिनँ। संसारको त कुरै छोडौ, अचेल टिभीको च्यानल पनि बल्दिन म पाउँदिनँ। आफै थिएँ म घरको राजा, तर अब यस्तो हालत पो भयो, पत्नी बनिन् राष्ट्रपति घरको, अनि घर गणतन्त्र जस्तै भयो। आज म जे छु जहाँ छु यसको श्रेय उनैलाई जान्छ। महान छिन् मेरी पत्नी। आज म जे छु जहाँ छु यसको श्रेय उनैलाई जान्छ। उनी छिन् मलाई साथ दिने र पो त दुनियाँले मलाई मान्छ। उनी नभइदिएकी भए संसारले मलाई हेप्थ्यो, उनी नभइदिएकी भए संसारले मलाई हेप्थ्यो, त्यो पनि बुझेको छु। सुटुक्क भन्छु यी अन्तिम लाइनहरू उनैको दबाबमा लेखेको हुँ। गजब, एउटा ठट्यौलो कविता, तर यो पत्नी पीडित एउटा पतिको कुरा गर्दा गर्दै एउटा गम्भीर कुरा चाहिँ नि, गम्भीर व्यङ्ग्य पनि मलाई लाग्छ एक ठाउँ आयो। उनी राष्ट्रपति, म गणतन्त्र भएको छु। गणतन्त्रले जता हामीलाई लगिरहेछ, गणतन्त्रबाट जे हामीले अपेक्षा गरेका थियौँ, साँच्चै त्यहाँ त अलिकति यसले अर्कै पाराले सोच्नलाई चाहिँ बाध्य पारिरहेछ है। धेरै धेरै धन्यवाद सुशीलजी। अब एउटा तपाईँको आवाज बडो विशिष्ट छ। यो आवाजलाई कतै आवाजको खेती हुने ठाउँमा प्रयोग गर्दै आउनु भएको छ? हजुर, मैले धेरै नै मैले सञ्चार माध्यममा लामो समय काम गरेको छु। विज्ञापन त कतिवटा बोले भन्ने मलाई आफैलाई याद छैन। चलचित्रमा आफ्नो लागि र अन्य कलाकारहरूको लागि पनि धेरै डबिङ गरेको छु।
आवाजबाट पनि पेट भर्ने काम मैले धेरै गरेको छु। त्यो निरन्तर चलिरहेको छ अहिले पनि। हजुर हजुर। धेरै राम्रो। हामीले एक चरण चाहिँ नै कविता सुन्यौँ एउटा। अनि चलचित्र कर्ममा हुनुहुन्छ, कला कर्ममा हुनुहुन्छ, विज्ञापन त व्यावसायिक कुरा भए, साहित्यिक फाँटमा चाहिँ नि कहिलेदेखि अब केही लेखौँ भन्ने लाग्यो? हजुर, यो चाहिँ म एक किसिमको रिसले भनौँ कि एक किसिमको उद्वेगले भनौँ कि त्यो कारणले लागेँ। मेरो नाम भन्थेँ मैले, नाम भन्दा सुशील देवकोटा भन्ने बित्तिकै देवकोटा लक्ष्मीप्रसाद देवकोटा चाहिँ को हो भनेर प्रश्न सोधिन्छ। देवकोटाले लखेट्न थाले। हजुर। अनि उहाँ चाहिँ मेरो वास्तवमा काका बाजे हुनुहुन्छ। अनि सुरुमा त मलाई पनि बडा मजा लाग्थ्यो। लक्ष्मी देवकोटाको बारेमा पढ्थ्यौँ हामीले होइन। मेरो काका बाजे भन्थे, मेरो बाजे भन्थे। तर अलिक पछि हुन थालेपछि मलाई के लाग्यो, मेरो नाम आउने बित्तिकै कुनै अन्य व्यक्तिको नाम किन लिने, किन जोडिन्छ भन्ने भएपछि म त्यतिखेर 6 क्लासमा पढ्थेँ। घरमा गएर सोद्धा चाहिँ नि के जवाफ पाएँ भने उहाँ ठुलो मान्छे नि त। अनि मैले के भने उहाँ ठुलो मान्छे कसरी बन्नुभयो त भन्दा लेखेर, उसो लेखेपछि ठुलो मान्छे बनिँदो रहेछ होइन त, उसो म पनि लेख्छु भनेर म 6 क्लासमा पढ्दाखेरि मलाई अहिले पनि याद छ, मैले सबभन्दा पहिला हावा र बयर भन्ने एउटा शीर्षकको एउटा कविता लेखेको थिएँ। र त्यसपछि टाकन टुकन लेख्दै गइयो, सिक्दै गइयो, र अहिले पनि त्यो सिक्ने क्रम जारी छ। अनि त्यो भनौँ न लेखनबाटै ठुलो मान्छे बनिन्छ भन्ने यो छँदैछ कि होइन? कलाकारिता गरेर पनि अन्य कामबाट पनि ठुलो मान्छे बन्न सकिन्छ? होइन, यस्तो हो, जीवनको केही यथार्थहरू भोग्दै जाँदाखेरि त्यो चिज मनमा भए तापनि त्यसलाई एकातिर पन्छाउनु पर्ने हुँदो रहेछ। किनभने चाहिँ नि यथार्थमा चाहिँ नि भोको पेटले भजन गाउन सकिँदो रहेछ भन्ने त्यो आत्मसात गरियो होइन। र लेखेर चाहिँ नि नेपालमा अहिले पनि खान सकिन्छ र भनेर प्रश्न चाहिँ गर्छु म। त्यो मैले जुन कुरा गरेर सायद म राम्रो लेख्न नजान्ने भएर होला, मेरो चाहिँ त्यो अवस्था थिएन र मैले त्यसलाई केही समय पन्छाएको थिएँ। अब अहिले फेरि अब जीवनको यो कालमा आएर चाहिँ फेरि म लेखनमा केही गर्न सक्छु कि गरौँ कि भनेर फेरि अक्षरको खेती गर्न थालेको छु। हजुर, कुनै बेला जीवन धान्नलाई गरिन्छ भनेको कुनै बेला बाँच्नको लागि पनि लेखिन्छ। बाँच्ने भन्नाले अलिकति आफ्ना लागि बाँच्ने, आनन्दका लागि बाँच्ने भन्नेको लागि पनि हो। धेरै धेरै धन्यवाद। अब कमलाजी, तपाईँ कहिलेदेखि लेखिराख्नु आज? म पनि सानैदेखि नै हो, स्कुल पढ्दादेखि नै म हल्का कलम चाहिँ चलाउँथेँ। कविता लेख्दाखेरि चाहिँ आफैलाई एकदम आनन्द, कस्तो अब भित्र आफूले भन्न नसकेको कुराहरू, कति कुराहरू हुन्छ नि, त्यो कवितामा लेख्दै जाँदा एकदम फुर्न थाले कविता है। अनि त्यसपछि मलाई एकदमै कविताले एकदम आकर्षण म हुँदै गएँ। त्यसपछि सानैदेखि कविता हल्का त्यति साह्रो त म भन्न मिल्दैन, सिक्नु छ, कति छ हामीलाई त त्यो सिक्नु नै छ। भर्खर लेख्दैछु, बायाँ सर्दैछु। एउटा आनन्द हुँदो रहेछ, लुजा भन्ने भन्ने पनि एउटा हुँदो रहेछ हैन, लागिरहेछ आफूलाई हैन। तपाईँले एउटा भन्ने गायनमा पनि रुचि। हजुर, मन्जिलाजीले त आज गाएर सुनाउनु हो, उहाँले सुनाउँदै गरेका कविताहरूभन्दा पृथक गएर हजुर तपाईँले गीतको कुरा गर्नुभयो। यसो 2 लाइन चाहिँ तपाईँको आवाज सुन्ने हिसाबले सुनाइदिनु। हजुर, मेरो अस्ति मैले आफ्नै सङ्गीत गरेको छु त्यसमा, र शब्द पनि मेरै छ। ए ल, मैले मेरो आमालाई सम्झेर लेखेको शब्द हो। म त्यही गीत 2-3 लाइन सुनाउँछु। दाहिने आँखा फरि फैराउँदा सपनीमा के देख्दा, दाहिने आँखा फरि फैराउँदा सपनीमा के देख्दा, मन हुन्छ धारो अरूको लाखु भन्दा आमाको काखै प्यारो, निराजै आमाको काखै प्यारो। यो माया दिने घाम छाया, यो माया दिने घाम छाया। छोरो गयो परदेशा, छोरी पराई घर, छोरो गयो परदेशा, छोरी पराई घर। कठैबरी एक्ली आमा बस्नु कसको भएर, म त चेली पराइनासु के नै गर्न सक्थे, देख्न मन लागे पनि
कहाँ जान पाउँथे देख्न मन लागे पनि कहाँ जान पाउँथे यो माया दिदिने घाम छाया यो माया दिदिने घाम छाया मिठो यो माया 2 दिने घाम छाया। तपाईँको कविता पढ्दाखेरि पनि त्यो गायक व्यक्तित्व चाहिँ नि अलिकति बढी आउँदो रहेछ। त्यो किन यस्तो चाहिँ नि एकदम मृदु भाषी कविहरू प्राय अलिकति दिन्छन् नि त्यो चाहिँ नि अनि यो गायक त्यहाँ रहेछ। धन्यवाद। अब निर्मल सर, हजुर, मेरो चाहिँ लेखन यात्रा कविता त म स्कुल लाइफ बच्चैदेखि लेख्थेँ, तर मेरो साहित्यमा नाटकले ठुलो प्रभाव पार्यो। सुरुमा दार्जिलिङबाट 38-40 सालमा जब देउराली रुन्छ साह्रै फेमस नाटक थियो त्यो, र नेपालका काठमाडौँमा पोखरामा चारैतिर ती नाटकहरू प्रस्तुत भए र त्यो नाटकले मेरो मनमा साह्रै गहिरो छाप छोड्यो र म नाटकमा लागेँ र मैले 2टा नाटक आमाको सपना र भाइटिका 2टा लेखेँ र पोखराको ढाफे कला मन्दिरमा 15 दिन मैले नाटकहरू मञ्चन गरेँ 2042 सालमा, जबकि म 14 वर्षको थिएँ। र यो नाटकको विजय खोला तरेर भन्ने हाम्रो सरोज गोपाल दाई उहाँले निर्देशन गर्नुभएको थियो। र त्यसपछि अब पढाइ अब आफ्नो यताउता गर्दा गर्दै अलिकति बिचमा म ग्याप भएर यसलाई निरन्तरता दिइरहेको छु 10 वर्षदेखि। र यो बिचमा मैले 2टा कविता सङ्ग्रह, 2टा मुक्तक सङ्ग्रह र 2टा नाटक त मेरो 42 सालमै प्रकाश थिए। र अहिले आएर घुम्ती मुक्तक नेपालको अध्यक्षको हैसियतमा काम गर्दैछु। जस्तो ज्ञानवाकर दाईहरू हामी एउटै टिममा छौँ मुक्तकको विकासमा। र अहिले नयाँ विधा भनेर एउटा सुसेली आएको छ, त्यसको पनि एउटा तयार छ। नयाँ विधा भनेर सुसेली के कस्तो यसमा 5-7-5 5-7 पहिलो 5 दोस्रो 7 तेस्रो हाइकु हो। हाइकुमा अनुप्रास हुँदैन तर यसमा अनुप्रास हुन्छ। अनुप्रास पारिएछ, त्यसैले फरक बनाएका छन्, तर सुरु फलो गर्ने ऊ सबै हाइकु नै हो। सुसेली भनेर एस्टाब्लिस्ड भइसकेको अब हो केही कृतिहरू आछन् अहिले? अहिले मेरो जानकारीमा 3टा कृतिहरू आएका छन् हालसालै। र हाम्रो एकजना दुर्गा अधिकारी भमरकोटे भन्ने हुनुहुन्छ, यहाँ सिन्धुपाल्चोकमा हो, उहाँ अमेरिकामा धेरै बसेर फर्किनु भयो र यसको अभियन्ता हुनुहुन्छ उहाँ। र उहाँले यसलाई बढाउनलाई र के अरे सुसेली मञ्च नेपाल दर्ता पनि गर्नुभएको छ। र उहाँहरूको हरेक महिना दोस्रो शनिबार 5 बजे जुम मार्फत कार्यक्रम पनि हुँदै गरेको छ। अनुप्रास मिल्नुपर्छ र त्यसलाई वाचन गर्न पनि के अरे गाएर वाचन गर्न हुन्छ कि जस्तो हाम्रो गाउँघरमा एउटा चाडपर्वमा पूजाहरूमा एउटा भजन गाउने चलन छ नि, त्यो भजनको लयमा कुनै यसो सम्झिनुहुन्छ? त्यो मलाई गाउन आउँदैन। पहिलो र अन्तिम लाइन मिलाउने कतिपय चाहिँ 3टै लाइन मिलाउने पनि मैले केही देखेको छु। जानी नजानी मैले पनि लेखेर छु। अब अहिले भनौँ मुक्तकलाई नै अलिकति उ गरेर पञ्चाङ्ग भनेर हामी मुक्तक 4 लाइन गर्छौँ, 1 लाइन पछाडि थपेर त्यो पञ्चाङ्ग एउटा अनुप्रास थपिदिएर पञ्चाङ्ग नयाँ आएको छ। हजुर, एकदम महत्त्वपूर्ण जानकारी पाइयो। अब मन्जिलाजी, हजुर हजुर, ल तपाईँ त यो कार्यक्रममा पनि आइसक्नु भएको, अन्य विविध कार्यक्रमबाट तपाईँलाई मान्छेले देखिरहेको, चिनिरहेको, सुनिरहेको, पढिरहेको होइन भनेपछि सबैलाई थाहा छ। तर पनि फेरि यो माध्यमबाट पनि थाहा होस् न त, मन्जिला अनिल चाहिँ नै साहित्यमा कसरी आउनुभयो? हजुर, एउटा अघि सुशील सरले भन्नुभएको जस्तै कता कता सानोमै पनि लेख्नुपर्छ भन्ने कुरा चाहिँ ममा सानो, जब म सुसुप्त एउटा भनौँ बाल मनोविज्ञान हुन्छ नि, असल मान्छे बन्नुपर्छ, ज्ञानी हुनुपर्छ, तिमीले यसो गर्नुपर्छ भनेर जुन एउटा परिवारको अग्रजबाट गाइडलाइन हुन्थ्यो भनौँ न, मुवा बुवाहरूबाट, त्यो हुँदाखेरि नै पनि अनि ज्ञानी बन्न त लेख्नु पर्दो रहेछ, पढ्नु पर्दो रहेछ। अनि त्यो बेलामा हाम्रो घरमा साहित्यिक चर्चा, साहित्यिक भेटघाट असाध्यै हुने कि। अनि हाम्रो केदारमान बेथित, सिद्धिचरण श्रेष्ठ, श्यामदास वैष्णव उहाँहरू एकदमै धेरै मात्रामा आइराख्ने कि, उहाँहरूले आउने छलफल हुने। अनि विशेष गरेर चाहिँ हजुरको समको भन्दा देवकोटाको चर्चा एकदम बढी हुने कि।
अनि देवकोटालाई त्यति धेरै राम्रो किन मानेको होला, कसरी त्यस्तो ठुलो मान्छे हुँदो रहेछ त भने लेख्नु पर्दो रहेछ। लेख्यो भने त सबैले सम्मान गर्दो रहेछन्, माया गर्दो रहेछन्। अझ हामीलाई बच्चामा ज्ञानी बन्नुपर्छ है, नानो ज्ञानी बन्नुपर्छ भने जुन एउटा हुन्छ नि, भने ज्ञानीमा गनिँदो रहेछ भन्ने टाइपको त्यो एउटा चाहिँ सुसुप्त एउटा यो बाल मनोविज्ञानले त्यो कुरालाई एक्सेप्ट गरिरहेछ जस्तो लाग्छ मलाई। 8, 9, 10 यस्तै ताका चाहिँ नि अलिकता स्कुलमा हजुरको केही लेख्ने, केही गर्ने, स्कुलको त्यो जुन एनुअल डेहरू हुन्थ्यो, एनुअल डे फङ्सनहरूमा सुनाउने हो यसरी गर्दा गर्दै अब यही पारिवारिक व्यस्तता, आफ्नो करियर, अब यही हो छोरी मान्छेको जीवन भनेको जस्तो यसलाई भित्रभित्रै केही कविताहरू, 1-2टा कविता लेखेर मैले प्रकाशनमा ल्याउन चाहिँ नि एकैचोटि हजुरको 2058 साल 58 सालमा चाहिँ नि बल्ल म एउटा +2 लेभल पास गरिसकेँ, अलिकति भएपछि त्यसपछि मेरो पहिलो चाहिँ हजुरको मेरो निबन्ध बाल मनोविज्ञान भनेर कान्तिपुरले छाप्यो। त्यसपछि हजुरकै कार्यक्रममा राम्रो कस्तो राम्रोमा मेरो पहिलो कविता मैले वाचन गरेर यसरी टेलिभिजनमा फेस देखाउन पाएको चाहिँ त्यही कविता नै हो। अनि एकैचोटि पुस्तकको स्वरूप चाहिँ मैले हजुरको आएर 2073 सालमा दायित्व बाङ्मय प्रतिष्ठानले मन्जिल भन्ने नामक मेरो कविता सङ्ग्रह प्रकाशित भयो। हजुर, मन्जिलाको मन्जिल हो यो तिम्रो, यसमा मन्जिलाको चाहिँ नि अब देऊ भनेर अनि हजुरको रामप्रसाद पन्त उहाँले अनि दायित्व बाङ्मय प्रतिष्ठानबाट त्यसमा छापियो। त्यसपछि फेरि अनि फाटफुट लेख्दै गएँ। 2072 सालको भूकम्प छ, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो फलिपा भयो भनौँ न मान्छेको जीवनमा। अब उहाँको पोस्टिङ विराटनगर, म काठमाडौँ, दुईजना दुईतिर भने अब भूकम्प आइदियो, दुईजना दुईतिर नमर्ने भनेपछि मेरो स्कुल रन गरिरहेको मान्छे, स्कुल चलाइरहेको मान्छे भनेपछि जसरी पनि जे भयो भने काठमाडौँ भन्दा त विराटनगर सुरक्षित भयो, तराई क्षेत्र सुरक्षित भयो भूकम्पको हिसाबले नि। त्यसपछि मैले स्कुल जिम्मा लाउने भनेर जुन एउटा लागेँ, त्यसपछि हजुरको अनि बल्ल स्वतन्त्र पन्छी जस्तो भएर मेरो जुन एउटा साहित्यको मेरो भित्र गुम्सिएको उडान रहेछ, म भित्रको जुन रहर इच्छाहरू रहेछ, अनि अब कार्यक्रम चलाउन मन लाग्ने, त्यति बेला देख्थेँ, हजुरलाई देख्थेँ, राजेन्द्र सलभलाई देख्थेँ, बाबा बस्नेतहरूलाई देख्थेँ, सन्ध्या पहाडीहरूलाई देख्थेँ। ओहो यस्तो पनि हुँदो रहेछ, यसरी बायोडाटा पनि छापिँदो रहेछ, यसरी टेलिभिजनले पनि बोलाउँदो रहेछ, म त्यो ठाउँमा पुग्न सक्छु कि सक्दिनँ होला भने जस्तो त्यस्तो टाइपको ऊहरू आउँथ्यो कि। अनि पारिजातको पढ्थेँ, त्यस्तो सङ्घर्ष गरेर पनि त मान्छेले त लेख्दो रहेछ, जीवन त बनाउँदो रहेछ भनेपछि त्यो चिजले मलाई खिच्दै गयो। त्यसपछि जुन स्पिडले मन्जिला आफ्नो मनको एउटा उडान लिएर भरेको छ, त्यो उडानले चाहिँ अघि हजुरले भनेको जस्तै कोरोनाले पनि रोकेन, केहीले पनि रोकेन। अब हालाएर एउटा सखी प्रतिष्ठान भनेर त्यसको एउटा अध्यक्षको नाताले महिला सशक्तिकरण, साहित्य, सङ्गीत, संस्कृति यसमा सबै एउटा विधा सम्झेर विशेषतः महिला सशक्तिकरणलाई समेटेर यसरी रूपमा अगाडि बढिरहेको छु हजुरहरूको अगाडि। सबैले हजुर त्यो भइरहेछ। अनि मन्जिलाको यो मन्जिल चाहिँ नि कहाँ त आखिर किताब त आयो, त्यहीसम्म त होइन होला? होइन, त्यो मन्जिल केही ठेगान लागिएछ? जीवनको मन्जिलको ठेगान त अब भनौँ हामी सानो एउटा मानवले प्रकृतिसँग त्यत्रो युद्ध गर्न त कहाँ सकिएला र। जीवन शाश्वत सत्य हो, तर पनि मेरो मन्जिल भनेको एउटा चिन्हित गर्छन् नि, रेखाङ्कित गर्छन्, त्यहाँ पुग्ने कतिपयले गर्छन्। यस्तो लाग्छ दादा, मलाई चाहिँ कस्तो लाग्छ भने मैले एउटा बोलेँ, एउटा गरेँ, एउटा लेखेँ, अथवा कहीँ पनि गएर मैले उठाएको आवाज विशेषतः एउटा नारी समृद्धिको लागि, महिला सशक्तिकरणको अघि पनि भने, त्यसमा नै विशेषतः मेरो हरेक जेमा गरे भन्दाखेरि मैलेको लिएको जिम्मेवारीले कहीँ कतै कुनै परिवर्तन आयो भने, अथवा मेरो आवाजलाई केही सुन्यो भने, अथवा मरेर पनि म बाँच्न सकेँ भने, खातामा पैसा छोडौँला, म कमाउँला भने होइन, अथवा केही कृति मैले छोडेर जान सकेँ भने सायद मन्जिला हजुरले भनेको जस्तै मेरो मन्जिल केही देखिएला कि त्यो खोजीमा छु दादा, मैले त्यही भन्नुपर्छ। हजुर, राम्रो राम्रो। अब फेरि हामी कवितामै जोड्यौँ होइन, हामी कविता सुनाउन आएका हौँ कमलाजीबाट है। अहिले चाहिँ गीतभन्दा अलिकति कविताको पारामा भन्नु पर्यो। मेरो कविताको शीर्षक छ मोडिसकेको बाटो। जिन्दगीको हरेक पाइला पाइलामा, जिन्दगीको हरेक पाइला पाइलामा म एक्लै सङ्घर्ष गरिरहँदा कहाँ थियौ तिमी? ती खाल्डा खुल्टी अप्ठ्यारा मोडहरूमा म एक्लै सफर गरिरहँदा कहाँ थियौ तिमी? डुब्न त भवसागरमा सँगै डुबेका थियौ नि, डुब्न त भवसागरमा सँगै डुबेका थियौँ। तिमी पौडी खेल्न सिपालु पार भयो, म डुब्दै गएँ त्यो बेला निसासिँदै जाँदा, सास फेर्न गाह्रो हुँदा कहाँ थियौ तिमी? देखेर पनि अनदेखा गर्दै भाग्यौ, म घाइते लडिरहेँ। तिमी आफ्नो संसारमा रमाउँदै गयौ, म बाँचेर पनि पल पल मर्दै गएँ। चोट दियो, घाउ गहिरिँदै गयो, म छटपटिरहेँ, तडपिरहेँ। त्यो अँधेरी रातमा
आँसुका अनगिन्ती थोपाहरूले सिरानी भिजिरहँदा कहाँ थियौ तिमी? जुन बेला तिम्रो मायाको खाँचो थियो, जुन बेला तिम्रो मायाको खाँचो थियो, उठ्नको लागि तिम्रो हात समाउनु थियो, त्यो बेला तिमी बाटो मोडेर गयौ। अब त मेरा घाउहरू निको भइसके, उठ्न थाले, हाँस्न थाले, रमाउन थाले। मेरो यो सुखी संसारमा बिथोल्न नआऊ है, किनकि तिमीले जस्तै मैले पनि बाटो मोडिसकेकी छु, तिमीले जस्तै मैले पनि बाटो मोडिसकेकी छु। राम्रो। कहाँ थियो तिमी खास खास बेलामा, यो प्रश्न गर्दै अब मैले बाटो मोडिसकेको छु। राम्रो। अब निर्मल पराजुलीजीको कवितामा आउँ हामी। मेरो कविताको शीर्षक छ म बेची या कविता। म बेची या कविता। राम्रो। एउटा अँध्यारो कोठा, छरपष्ट सामानहरू, टुटे फुटेको एउटा कुर्सी अनि टेबल। त्यसमा चाउरिएको अनुहार, न हर्ष न विस्मारका भावहरू बोकेर एउटा कवि कविता कोर्दैछ। अनायास ढोकामा ढक ढकको आवाज सुनिन्छ। कविजू ढोका खोल्नुहोस् त। सायद कविका लागि परिचित स्वर थियो त्यो। उनी उठेर ढोका खोलिदिए। एउटा सुटेट बुटेट आकृति कोठाभित्र छिर्यो। 100 रुपियाँको एउटा नोट कविका अगाडि राखिदिँदै भन्यो उसले, लौ न, मलाई एउटा कविता चाहियो। कविका आँखा त्यो 100 रुपियाँमा टक्क अडियो। उनका आँखा सँगै राखिएको चुलोतिर सोझियो अनि दाल चामलका रित्ता बट्टा, 2-4 दिनदेखि खान नपाएर चाउरिएको पेट फेरि एकपटक 100 रुपियाँको नोट हेरे कविले। अनि घुटुक्क ठुक मिले, मानौ कविजूको अगेना बल्ने भो। खुसीका हुन् या दुःखका, 2 थोपा आँसु सेतो पानामा टपक्क टप्कियो। अनि कविजूले कलम समाते। सुरु भयो कविता। चिसो चुलो, भोको पेट अनि स्वाभिमानको छाती। कुन चाहिँ धरौटी राखेर कविता लेखौँ म? अनि कति दिन मेरा आफ्ना भावहरू सास धान्नका खातिर व्यवस्था र बाध्यताको बजारमा लिलाम गर्दै रहौँ म? धिक्कार छ मलाई, मेरै कविता मैले मेरै कविता मेरो भन्न पाइन। अब भन कविता, त जन्मिएकोमा खुसी मनाऊ या म मरेकोमा दुःख बनाऊ? भन कविता, त जन्मिएकोमा खुसी मनाऊ या म मरेकोमा दुःख मनाऊ? धन्यवाद। राम्रो राम्रो। भन कविता, त जन्मेकोमा खुसी मनाऊ कि म मरेकोमा दुःख मनाऊ? गजब प्रश्न। अब मन्जिलाजीको कवितामा आउँ। हजुर, मलाई अर्को कविता छानेको थिएँ, निर्मल सरको कवितालाई म उहाँलाई समर्थन गर्दै। यो कविता एउटा विद्वान कसरी उसले कमाउन नसक्दा उसको सज्जनता, उसको इमान्दारितालाई समाजले जब ऊ अलिकता बुढो हुन्छ, जब उसलाई अरूको सहारा चाहिन्छ, त्यति बेला उसलाई एउटा समाजले कसरी लत्याउँछ, उहाँलाई लिएर लेखेको कविता। मेरो कविताको शीर्षक च्यातिएको विद्वान। च्यातिएको विद्वान। च्यातिएको विद्वान। एउटा विद्वान निर्वस्त्र भएर च्यातिएको छ। विचारका पाना धमिराले छितर बितर पारेको छ। सडकमा छरिएका मनसँग ऊ प्रतिस्पर्धा गरिरहेछ। एउटा विद्वान निर्वस्त्र भएर फ्याँकिएको छ। मात्र उसको असहमति थियो समाजसँग इमान्दारितामा बाँच्न खोज्नु। न्याय, समानता, स्वतन्त्रतालाई, आस्था र निष्ठाका स्तम्भहरूलाई कहिल्यै ढल्न नदिनु। कहिले बन्न सकेन ऊ घुस लिँदाको हाकिम। हरेक सवाल र भाषणमा सधैँ उसको जोसिलो बोली र मन विद्रोह गर्ने गर्थ्यो। युद्धमा बगेको रगत, युद्धमा बगेको शहीदको रगत कमरेड कुर्सीसँग कहिल्यै नसाट्नु। कुखुरा घटाई स्याललाई मोटाउन नदिनु। बिर्सेर विगतका बाचाहरू, नपुगिने लक्ष्य कहिल्यै नसमाउनु। सुख, शान्ति, समृद्धिको लक्ष्य बोकी आफैलाई बिर्सेर ती विद्वान कतै असफलताको रोगमा, कतै आफन्तको रोगमा, कतै आफन्तको घृणा र बिछोडमा कृतिविहीन भई छत्ताछुल्ल भई पोखिएछ। एउटा विद्वान निर्वस्त्र भई सडकमा फ्याँकिएछ।
उनी बरबराउँदै फेरि भन्छन् उनी बरबराउँदै फेरि भन्छन् बुवासा हाँसेका छन् कुखुरा घटेका छन् यस्तै हो भने त साथी तिम्रो समृद्धि उत्तानो टाङ लाग्नेवाला छ स्वतन्त्रता ठस्स गनाएको छ शून्यताको गफ दिनु बिउजिएकालाई सुताउनु मात्र हो तपाईँको लक्ष्य नत्र खै त नत्र भन्नुहोस् तत्र खै त खेतबारी त उजाडिएकै छन् भिर पाखा त नाङ्गिएकै छन् किसानको पसिना खडेरी र बाढीले पुरिएको छ आइमाईको आङ केवल एक छुत्र मजेत्रो खोजिरहेछ टुकीको राप मधुरिदो छ अधेरीको चाप बढ्दो छ महँगीको मारले जनता छटपटाइरहेछन् नेपालमा शान्ति शान्ति भनी चिच्याइरहेछन् मौन शालिक जस्तै समाज रमिते बनेर ठुलो ठुलो बेहोरिरहेछ हेरिरहेछ त्यसै अन्तस्करणमा बिन्दु बनी बिलाएका मनहरू धरतीको मसान घाटबाट चिच्याउँदै चिच्याउँदै चियाइरहेछ एउटा विद्वान कलङ्कित भएर निराशिएका मनहरू कापी र कलममा तेर्सिएर लम्पसार परेछ पोखरीमा डुबुल्की मारिएका विचारहरू साङ्गुरिएका समाजमा हात फिजाइरहेछ एउटा विद्वान समाजमा निर्वस्त्र र अर्थहीन भएर फ्याँकिएछ एउटा विद्वान समाजमा निर्वस्त्र अर्थहीन भएर फ्याँकिएछ धन्यवाद शानदार सुन्दर कविता बिम्बहरूको पनि त्यस्तै सुन्दर प्रयोग र विलक्षण समाज शालिक बनिदिएपछि का जे जस्ता अवस्थाहरू आउन सक्छन् समाजको शालिकपन चाहिँ नै यहाँ अलिकति विशेष उल्लेख्य हुन जान्छ। अब हामी कविताको क्रममा झन्डै झन्डै अन्तिममै आइपुग्यौँ कार्यक्रमकै पनि अन्त्यमा। हाम्रो सुशील देवकोटाजी फेरि त्यही शैलीको त होला नि। म यहाँलाई प्रश्न गर्छु त्यही शैली सुन्न चाहनुहुन्छ कि अर्को सुन्न चाहनुहुन्छ? मलाई लाग्छ हाम्रा दर्शकहरूले अलिकति विशेष चाहिँ नै त्यो शैली मन पराउनुहुन्छ। उसो भए म त्यही शैली नै सुनाउँछु। वास्तवमा एउटा कुरा के छ भने हामी श्रीमतीलाई असाध्यै माया गर्छौँ तर सानो स्वर सोध्नुपर्छ माया गर्छौँ कि डराउँछौँ? कतिपय डराउनु पनि हुन्छ होला। तर आज म उहाँलाई मूल मन्त्र दिँदैछु कसरी श्रीमतीसँग नडराउने कसरी। अब घरमा आफू सेयर बन्ने त भन्नु भएन, मेरी श्रीमतीले पनि हेर्छिन् यो कार्यक्रम फेरि होइन, फेरि उनले त फेरि त्यसको फेरि काठ निकालिहाल्छिन् होइन। कसरी चाहिँ नि श्रीमतीलाई बढी माया गर्ने र आफू अलिकति हाबी हुने त्यो मूल मन्त्र म दिँदैछु। धेरै लोग्नेको दुःखदेखि आज मुख पर्दैछु, धेरै बोलाएर बसेको थिएँ होइन। धेरै लोग्नेको दुःखदेखि आज मुख पर्दैछु सबैलाई ज्ञान दिन भनी यो कविता कोर्दैछु। धेरै लोग्नेको दुःखदेखि आज मुख फोर्दैछु सबैलाई ज्ञान दिन भनी यो कविता कोर्दैछु। घरमा कसरी धाक जमाउने घरमा कसरी धाक जमाउने सुन्नु ध्यान दिएर पालना गर्नु यही नियम मूल मन्त्रको रूपमा लिएर। अब के गर्नुपर्छ सुन्नुहोस् है। पर्दैन अब कोही पनि आफ्नी बुढीसँग डराउन। बुढीले कड्केर बोले पनि सातो पुत्लो नै उडाउन। बुढीले कड्केर बोले कि सातो पुत्लो उडिहाल्छ नि होइन। त्यो गर्नु पर्दैन। किन कसरी सुन्नु पर्यो यहाँ है। पर्दैन अब कोही पनि आफ्नी बुढीसँग डराउन, बुढीले कड्केर बोले पनि सातो पुत्लो नै हराउन। जस्तो भन्छु त्यस्तै गर्नु डराउनु पर्ने छैन कहिले। मैले जस्तो भन्छु त्यस्तै गर्नु डराउनु पर्ने छैन कहिले। घरको काम धन्दा सकाइदिनु उनले भन्नुभन्दा पहिले। पालना गर्नु यही नियम मूल मन्त्रको रूपमा लिएर घरमा कसरी धाक जमाउने सुन्नु ध्यान दिएर। छेउमा उनी आएर बस्दा मुसुक्क मुस्कुराइदिनु, ठस्किने होइन। छेउमा उनी आएर बस्दा मुसुक्क मुस्कुराइदिनु, उनको मुड हेर्नु पहिला अनि हातमा लिनु। छेउमा उनी आएर बस्दा मुसुक्क मुस्कुराइदिनु, उनको मुड हेर्नु पहिला अनि हातमा हात लिनु। खल्ती खाली गरी रुपैयाँ राखिदिनु त्यही हातमा। आफ्नो खल्ती खाली गरेर खल्ती खाली गरी रुपैयाँ राखिदिनु त्यही हातमा। अनि सोध्नु के खान्छ डियर आजको यो रातमा। पालना गर्नु यही नियम मूल मन्त्रको रूपमा लिएर घरमा कसरी धाक जमाउने सुन्नु ध्यान दिएर। निडर बन्न सिक्नु सबैले डराउन पटक्कै हुन्न। उनले नराम्रो भनेको कुरा राम्रो चाहिँ भन्न हुन्न।
निडर बन्न सिक्नु सबैले डराउन पटक्कै हुन्न। उनले नराम्रो भनेको कुरा राम्रो चाहिँ भन्न हुन्न। तिम्रा माइती कस्ता राम्रा सधैँ यति भन्नुपर्छ। तिम्रा माइती कस्ता राम्रा सधैँ यति भन्नुपर्छ। ठुला ठुला सङ्कट आपत थाहै नपाइठर्छ। पालना गर्नु यही नियम मूल मन्त्रको रूपमा दिएर, घरमा कसरी धाक जमाउने सुन्नु ध्यान दिएर। नडराउनु नडराउनु सधैँ रहनु यो कवि चाहिँ दङ्ग। नडराउनु सधैँ रहनु यो कवि चाहिँ दङ्ग। मलाई त डर लाग्ने भनेको मात्र मेरो ससुराकी छोरीसँग। ल यहाँ शेर भन्ने कुरा गर्नुभयो होइन। पुरुषहरू शेर त हुन्छन्, तर जतिसुकै शेर भए पनि शेरको सवारी कस्ने त दुर्गाले नै हो होइन। वास्तवमा दुईजनासँग सोध्न हुन्थ्यो। उहाँका दुईटै कविता चाहिँ नि श्रीमती प्रति केन्द्रित। यति विधि अवस्था छ त, दुरावस्था बिचरा पुरुषको। यति विधि दादाले देखाएको जति दुरावस्था चाहिँ छैन। त्यही त समाजको पुरुष प्रधान भनिन्छ। तर हजुरले भने जस्तै लगाम चाहिँ मेरो घरमा पनि दुर्गाकै हातमा छ। कमलाजी हजुर अब मेरो पनि त्यस्तै भनौँ। भनेपछि अब यहाँ अब हामी अरू पनि सुन्थ्यौँ होला, तर वास्तवमा यो कार्यक्रममा वाक्य राम्रोमा हामीले कविताको कविजीहरूको विराट व्यक्तित्वको कृतित्वको एउटा सानो झलकसम्म प्रस्तुत गर्न पाउँछौँ एउटा कार्यक्रममा। कतिसम्म समय नै हुन्छ र, तर मलाई लाग्छ फेरि उहाँहरू प्रत्येक यस्ता व्यक्तित्व हुनुहुन्छ जोसँग चाहिँ नि एक दिन बसेर सम्पूर्ण कुराकानी गरेर सम्पूर्ण रचनाहरू प्रस्तुत गर्दा पनि मलाई लाग्छ त्यो सायद ठिकठाक होला। त इच्छा अझै थियो सुन्ने सुनाउने, समयले चाहिँ नि नेटो काटेको छ। जाँदा जाँदै एउटा कमलाजीको स्वर सुनेपछि गीत नभनौँ, किनकि त्यो गीतसँग मिल्दोजुल्दो कुनै भाव छैन। अलिकति मलाई पनि गुनगुनाउन मन लाग्यो। मागे बरु खुसी दिन्छु आफैसँग नराखेर, हरेक भागमा पस्किदिन्छु स्वादहरू नचाखेर। पैँचो तिर्नु पर्दैन भो, चलन चल्ती गरे हुन्छ। कुनै बेला सम्झनाको मानापाथी भरे हुन्छ। मानापाथी भरे हुन्छ। खाँचो परे बिहान दिन्छु, सक्दिनँ म साँझ दिन। आफैलाई खाँचो पर्छ, आफैलाई खाँचो पर्छ। बेला मौका एक्लै रुन, कोही माग्न आए पनि सक्दिनँ म आँसु दिन। आफैलाई खाँचो पर्छ, बेला मौका एक्लै रुन। हामी हाँस्दा हाँस्दै कविताको अन्त्य गरेका थियौँ। यो आँसुको गीत चाहिँ नि प्रकट पगेनी शिवको मैले यसो एक किसिमको लय बनाएको थिएँ, त्यो सुनाउने प्रयास गरेँ। र यही आँसु र हाँसोको सङ्गम जुन चाहिँ जीवन हो, त्यसैका साथ आजका कविजीहरू सुशीलजी, मन्जिलाजी, निर्मलजी र कमलाजी चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम वाह क्या राम्रोबाट बिदा लिन्छौँ। नमस्कार।